विशेष गरेर दार्जिलिङ पुलिसको सत्प्रयासमा दार्जिलिङ पहाडबाट धेरै प्रतिभाशाली युवा युवतीहरूलाई प्रोत्साहन दिनको निम्ति धेरै कार्यक्रमहरू गरे भइरहेको छ। योभन्दा अगाडि पनि गीत अनि नृत्यको लागि सङ्गीत अनि नृत्यको लागि राइजिङ स्टार गरिएको थियो। तत्पश्चात जिटिएको कन्सिस्टेन्सी वाइज फुटबल टुर्नामेन्टहरू पनि उहाँले गर्नुभयो। अब यही विषयमा म दार्जिलिङ पुलिसलाई अनि पश्चिम बङ्गाल सरकारलाई म धन्यवाद दिन चाहन्छु कि यसपालि एउटा एकदमै अहम हामीले मौका पायौँ कि हाम्रै स्थानीय भाइ पुलबजार निवासी पूर्वी जिम्मेवारी निवासी मनिष सुब्बा जो एउटा दार्जिलिङ पहाडदेखि दार्जिलिङ बजारदेखि दुर्गम क्षेत्रमा बसोबासो गर्नुहुन्छ, तथापि उहाँको सानैदेखिको फुटबलप्रति रुचि रहेकोले गर्दाखेरि उहाँले धेरैवटा टुर्नामेन्टहरू पनि खेलिसक्यो र यसपालि सर्वप्रथम उहाँलाई जर्मन जाने एउटा मौका पाइयो र उहाँ 4 तारिकको दिन भारतबाट उहाँ जर्मनको लागि रवाना हुनुहुन्छ। अन्त विशेष ज्यादै दिनको लागि नरहे तापनि त्यहाँ कतिवटा टुर्नामेन्ट अनि कतिवटा कोचिङ क्याम्पमा बस्ने अनि उहाँले त्यसमा पनि आफ्नो ट्रेनिङमा जे जति ज्ञान हासिल गर्छ उहाँको भविष्यको लागि राम्रो भएर जान्छ। यसै अवधिमा हिजो मात्र उहाँ कलकत्तामा थिए अनि कलकत्ता पुलिसका कमिसनर पुलिस मिस्टर राजीव उहाँहरूसँग थियो, जर्मन एम्बेसी कन्सुलेट जेनरलहरू आउनुभएको थियो र उहाँहरू जानुहुँदैछ र यसको निम्ति म मनिष सुब्बा भाइलाई अग्रिम शुभकामना अनि बधाई दिन चाहन्छु र उहाँको उहाँले हिँडेको पथमा उहाँले हिँडेको बाटोमा उहाँले हिँडेको मार्गमा अरू हाम्रो युवा भाइहरू बहिनीहरू पनि लागोस्। हामी नराम्रो काममा होइन, एउटा आफ्नो जीवनलाई राम्रो बनाउनको निम्ति आफ्नो समाजलाई राम्रो बनाउनको निम्ति आफ्नो जग्गाको नाम उच्च राख्नुको निम्ति मनिष सुब्बाले जुन काम गरेको छ यसको निम्ति म सराहनीय छ, उहाँलाई त बधाई दिन चाहन्छु र यसै अवसरमा मेरो तर्फबाट केही दिन नसके पनि एउटा माया स्वरूप साथसाथै जर्मन जानुभन्दा अगाडि उहाँलाई शुभकामना स्वरूप उहाँलाई केही उहाँलाई चाहिने कुरोहरू उहाँको फुटबलमा चाहिने कुरोहरू म आज दिन गइरहेको छु र यो हुन त यो दार्जिलिङ पुलिस डिपार्टमेन्टबाट एसपी दार्जिलिङ अनि अनि आइजी दार्जिलिङ डिएसपी भाइ दर्जे भाइ उहाँहरू सबैले गरिसक्नु भएको छ, हिजो पनि कलकत्तामा गरिसक्नु भयो, तथापि एउटा जिटिएको चेयरम्यान भइसकेले म केही चिजहरू उहाँहरूकोलाई चाहिने त्यो दिइरहेको छु अनि उहाँहरू आइसके उहाँ आइसकेपछि पनि उहाँलाई अन्य जग्गातिर हामी लाने कोसिस गर्छौँ र यसको निम्ति दार्जिलिङ पुलिस अनि हामी लगातार प्रयासमा रहिरहेका छौँ र अर्को तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छौँ कि दार्जिलिङ पुलिसको एउटा प्रयासमा अर्को पालिदेखि सानो उमेरका नानीहरू जसलाई भारतको अन्य प्रान्तहरूबाट बङ्गालको पनि अन्य प्रान्तहरूबाट वर्षमा 10 जना जर्मन लगेर उहाँहरूलाई फुटबलमा कोचिङ दिने काम भइरहेछ र दार्जिलिङ पुलिसको तर्फबाट यो सबै महत्त्व मिलाइसकेको छ र अर्कोपालिदेखि हामी आशा साँचेका छौँ कि हाम्रो ससाना नानीहरू जो 12 वर्षदेखि 16 वर्षसम्मका छन् उनीहरू 10 जना पनि यहाँबाट लाने भइसकेको छ र उहाँलाई चिन्हित गरिन्छ अनि लगेर गएर जर्मनीमा 3 महिनाको कोचिङ गरेर उहाँहरूको फुटबलप्रतिको लागि गर्ने भएको छ। यो पनि यसको निम्ति म दार्जिलिङ पुलिसलाई धन्यवाद दिन चाहन्छु। 10 जनै दाजु 10 जनालाई लान्छ जर्मनमा 10 जना जाने लान्छ अर्को पालि किन अहिले त भएको छैन छिटो किन यो मतलब एउटा प्रोसेस चल्दैछ र मोटामोटी यो तय भइसकेको छ र यस सन्दर्भमा म अर्को एउटा के भन्न चाहन्छु भने 1986 साल अगाडि दार्जिलिङमा एउटा गभर्मेन्ट अफ युनाइटेड किङडम इङ्ल्यान्डको तर्फबाट यहाँ ब्रिटिस आर्मीका धेरैजना सेवानिवृत्त मानिसहरू छन् उहाँहरू यसको निम्ति ब्रिगेड अफ गोर्खास गोल्ड कप टुर्नामेन्ट हुने गर्थ्यो
तर 1986 को आन्दोलनदेखि त्यो गोल्ड कप टुर्नामेन्ट यहाँ बन्द भयो र डिडिएसए दार्जिलिङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन त्यति बेला आइएफएमा एफिलिएट थियो र आइएफएमा एफिलिएट भएकोले गर्दाखेरि त्यो क्यालेन्डर इयरमा यहाँनिर एउटा टुर्नामेन्ट हुन्थ्यो ब्रिगेड अफ गोर्खास गोल्ड कप टुर्नामेन्ट जसमा भारतको नामी गरामी क्लबहरू आएर खेल्ने गर्थ्यौँ अनि यहाँका स्थानीय त्यति बेला दार्जिलिङ इलेभेन भनेर एउटा टिम बनिन्थ्यो त्यसमा पनि धेरैजना प्लेयरहरू यस्ता थिए जो आज पनि हामीसँग छन् जो स्पेङ्गलमा गएर खेले मोहन बगानमा गएर खेले मोहन बगान स्पोर्टिङमा गएर खेले त्यसको आर्यन क्लबमा खेले र एयर इन्डियातिर खेले जर्ज टेलिग्राफतिर खेले र त्यो चिज हामीले आजसम्म पाउनु पाएको छैनौँ र यहाँनिर भने जस्तो त्यस्तो खालके एउटा इन्फ्रास्ट्रक्चर पनि छैन र केही दिन अगाडि हामीले पश्चिम बङ्गालका माननीय मन्त्री अरू विश्वजीलाई पनि हामीले एउटा प्रार्थना पत्र चढाएको छौँ कि एउटा स्टेडियम दार्जिलिङ कालिम्पोङ खरसाङमा राम्रो होस् ताकि हामीले इन्टरनेसनल लेभलको एउटा केही टुर्नामेन्टहरू गर्न सकौँ या मल्टिडिसिप्लिनरी स्पोर्ट्स गर्न सकौँ र यसको निम्ति पनि पश्चिम बङ्गाल सरकार अगाडि आइरहेको छ र हामी तपाईँहरूलाई सूचना दिन चाहन्छौँ कि आगामी 2 तारिक डिसेम्बरदेखि हामीले जिटिए चेयरमेन गोल्ड कप टुर्नामेन्ट खेलाउन गइरहेको छौँ जसमा स्थानीय दार्जिलिङ पहाडको क्लबहरूको चाहिँ एउटा प्रिलिमिनरी राउन्डको म्याच हुँदैछ अनि त्यसमा बेस्ट अफ द बेस्ट चारवटा टिमलाई चाहिँ हामी त्यो गोल्ड कपमा हामी स्थान दिन्छौँ तत्पश्चात अन्य चाहिँ बाहिरको टिम आउने भएको छ र अहिलेसम्म आर्मी इलेभेन एयर इन्डिया नेपाल इलेभेन भुटान इलेभेन बङ्गलादेश इलेभेन उहाँहरूले आउने इच्छुक अनि जाहेर गरिसकेको छ र केही दिन अगाडि हाम्रो यहाँनिर मैले भनिहालेँ डिडिएसए एउटा आइएफएसँग एफिलिएटेड थियो तर उहाँहरूको अहिले भएको नभएकोले गर्दाखेरि केही दिन अगाडि आइएफएको सेक्रेटरीसँग हाम्रो बात भएको थियो र हिजो मात्र मैले एउटा पत्र उहाँले भन्नुभयो एउटा लेखेर दिनुपर्छ भनेर अहिले हामीले जिटिए स्पोर्ट्स काउन्सिल भनेर एउटा अर्गनाइजेसन खोलेको छौँ अनि यही अर्गनाइजेसनको ब्यानरमा यो गोल्ड कप हुँदैछ अनि यसलाई चाँडै नै आइएफएले उहाँहरूको एफिलिएसन दिने भएको छ अनि त्यो एफिलिएसन यो गोल्ड कप हुनुभन्दा अगाडि हुनेछ अनि उहाँहरूले पनि जो जो क्लब अहिले बाहिर खेलेको छैन उनीहरूलाई पठाउने भएको छ र करिबन हामी आशा साँचेको छौँ कि स्थानीय 4 टिम लगायत बाहिरबाट 10-12 टिम आउँछ होला र यसको खेला हामी पहिला यो भएपछि आधिकारिक रूपमा घोषणा हामी भेगा सर्कल सालुगढाबाट हामी गर्दैछौँ 2 माइलबाट तत्पश्चात ओपनिङ म्याच सालुगढा ग्राउन्डमा नाइट म्याच हुन्छ अनि रङ्गारङ कार्यक्रम सँगसँगै त्यो ओपनिङ वर्ल्ड कप टुर्नामेन्ट हुन्छ र यो विभिन्न स्थानहरूमा खेलाइन्छ जस्तो दार्जिलिङमा पनि खेलाइन्छ मङ्पूमा खेलाइन्छ खरसाङमा खेलाइन्छ मिरिकमा पनि खेलाइन्छ अनि कालिम्पोङमा पनि खेलाइन्छ अनि फाइनल खेला चाहिँ हामीले र एउटा सेमी फाइनल खेला चाहिँ हामी कालिम्पोङको मेला ग्राउन्डमा गर्दछौँ र विभिन्न गाउँ ग्राउन्डहरूतिर हामी अब दसैँ पछाडि यो ग्राउन्डलाई मेन्टेनेन्स गर्ने काम हामी गर्छौँ र यो एउटा हामीले चाहिँ पहिलाको एउटा जुन फुटबलप्रति रुचि थियो हाम्रो पहाडको र जुन हाम्रो एउटा ब्रिगेड अफ गोर्खासले गोल्ड कपले गरिमा बोकेको थियो त्यही गरिमालाई लिएर नै यो काम गरिरहेका छौँ फाइनल दाजु कहाँ हुन्छ भन्नुभयो फाइनल कालिम्पोङमा र सम्भवतः अहिले फिक्चर आउट नभए तापनि फाइनल आइदर 22 तारिक नत्र भने 28 तारिक डिसेम्बरमा हुन्छ तर टुर्नामेन्ट चाहिँ 2 डिसेम्बरदेखि सुरु हुन्छ तर प्रिलिमिनरी म्याचेस प्रिलिमिनरी म्याचेस जहाँबाट छान्छ नि तपाईँले होइन त्यो चाहिँ उनीहरूको यो राइट आफ्टर 11 तारिकदेखि यो नोभेम्बरदेखि चाहिँ यहाँको लोकल क्लब्सहरू जति पनि छ उनीहरूको प्रिलिमिनरी राउन्ड सुरु हुन्छ अनि उनीहरूलाई सुरु भएपछि बेस्ट अफ द बेस्ट 4 टिमलाई चाहिँ सेलेक्सन त्यहाँ हुन्छ अनि पुल हेर पुल पुलबाट 2 हामी हाल्छौँ अनि बाहिरको टिमहरू आउनु 11 नम्बर कहिले हुन्छ यो 11 नम्बरदेखि चाहिँ उहाँहरूले त्यो कमिटीले प्रिलिमिनरी राउन्डको त्यो दिने भएको छ यहाँको जति पनि स्थानीय क्लबहरू छ दार्जिलिङ कालिम्पोङ खरसाङ सिलगढी लगायत मिरिकतिरको उहाँहरूको एउटा हुन्छ अनि त्यहाँबाट 4 टिम छानिन्छ सालुगढामा चाहिँ यसको ओपनिङ हुन्छ मतलब ओपनिङ गेम फर्स्ट गेम ओपनिङ चाहिँ सालुगढाबाट गर्ने नाइट गेम गर्ने त्यो चाहिँ हजुर सालुगढा सुकुनामा चाहिँ हामीले जिटिए बाहिर पनि सालुगढा पर्छ र सालुगढाको अस्ति मैले एउटा इन्डिपेन्डेन्स डे कपको सेमी फाइनलमा मलाई चिफ गेस्ट बोलाएको थियो त्यहाँनिर मैले जाँदाखेरि त्यो ग्राउन्डको स्ट्यान्डर्ड त्यो ग्राउन्डको
सबै कुरा राम्रो लागेर अनि त्यो कमिटीमा सालुगढाको स्पोर्ट्स कमिटीको मेम्बरहरू भएकोले गर्दाखेरि उहाँ त्यहीँबाट गर्ने अनि हाम्रो एनाउन्समेन्ट आधिकारिक एनाउन्समेन्ट पनि हामी सालुगढाबाट जी भेगा सर्कलबाट हामी गर्ने भएको छौँ। यसको प्राइज मनी हो कि प्राइज मनी अहिले हाम्रो यस्तो छ, अहिले विनरलाई 3 लाख रुपियाँ अनि रनर्स अपलाई 2 लाख रुपियाँ भन्ने भएको छौँ। त्यसबाहेक जुन चाहिँ गोल्ड कप बनिँदैछ त्यो 3 फिट 8 इन्चीको बनिँदैछ, जसमा माथिको पोर्सनमा चाहिँ गोल्ड 4 तोलाको राखिदिन्छौँ। धेरैवटा ट्रफिजहरू छ, एकदमै स्ट्यान्डर्डको ट्रफिजहरू छ अनि अम्पायरहरू पनि हामी बाहिरबाट ल्याउँदछौँ। यो रात्रि म्याच हुन्छ तपाईँ सालुगढाको रातिमा? फर्स्ट डे चाहिँ रात्रि म्याच हो। दार्जिलिङमा चाहिँ कहिले छ? अब त्यो चाहिँ फिक्चर आउट भएपछि उनीहरूले त्यो कमिटीले कुन कुन दिनमा कहाँ कहाँ गराउँछ त्यो गर्छ। म मनिष सुब्बा फुलबिजनबारीबाट भर्खर आज मात्रै म कलकत्ताबाट आइपुग्नु भएको थिएँ, त्यसै आइपुगेको थिएँ अनि यता जिटिए चेयरम्यान सर विनय सरले मलाई यहाँ टोकन अफ लभ दिनुभएछ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमै दार्जिलिङ पुलिस अनि फुटबल नेक्स्ट फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छु किनकि मलाई यस्तो ठुलो अपर्च्युनिटी दिइरहनु भएको छ जर्मनी जानको लागि। धन्यवाद। फुटबल कहिलेदेखि खेल्नु सुरु गर्नु? मैले सानैदेखि खेलेको फुटबल लगभग यस्तो। बिजनबारी कुन चाहिँ जग्गा हो तपाईँको? फुलबजार। धेरै खुसी भइरहेको छ किनभने इन्डियादेखि अब बाहिर जान चान्स पाइरहेको छु, ठुल्ठुलो इन्टरनेसनल प्लेयरसँग एउटा सिक्ने मौका पाइरहेको छु। योभन्दा अगाडि तपाईँले कुनै एउटा ठुलो टुर्नामेन्ट चाहिँ कुन चाहिँ खेल्नुभएको छ? म नर्थ बेङ्गाललाई रिप्रेजेन्ट गरेर वाराणसी छ इस्ट जोन त खेलेर आएको छु। अब उसले अलिकति सोध्नु।